जय मसीह, हार्दिक स्वागत छ। तपाईँ किङडम टिभी हेर्दै हुनुहुन्छ, म कुमार सिंह बिष्ट तपाईँको साथमा छु। हामीले तपाईँलाई दृश्यमा देखाइराखेका छौँ, काठमाडौँका विभिन्न स्थानमा यो राहत वितरणको दृश्य तपाईँ देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। विशेष गरी अमेरिका स्थित पास्टर प्रदीप दास, उहाँको परिवार, उहाँको आमा अनि उहाँका आफन्तहरू लगायत अन्य केही अमेरिकामा भएका उहाँ अन्तर्गतका केही चर्चका सदस्यहरूबाट, चर्चहरूबाट आर्थिक सहयोग हामीले 1,17,000 प्लस रुपियाँ प्राप्त गरेका थियौँ। सोही रकमबाट हामीले काठमाडौँको विभिन्न स्थानमा गएर राहत वितरण गरेका थियौँ। करिब 3 चरणमा हामीले राहत वितरण गरेका थियौँ। धेरै मानिसहरू खुसी भएका छन्, धेरै मानिसहरू यो राहतले उनीहरूलाई ठुलो राहत पुगेको छ। उहाँहरू पास्टर प्रदीप दासप्रति र उहाँ जतिले सहयोग गर्नु उहाँहरूप्रति निकै आभारी हुनुहुन्छ। अब हामी तपाईँलाई यो बाँकी भिडियो देखाउँदैछौँ। तपाईँ ज्यामी काम गर्नुहुन्छ? हजुर, म ज्यामी काम। परिवारमा को हुनुहुन्छ तपाईँको? परिवार अनि म घरबाट हुनुहुन्न, अनि आमा छोरा छ, कान्छो छोरा र म छु। तपाईँको श्रीमान? श्रीमान छ। कहाँ जानुभयो? श्रीमान अब कहाँ हो कहाँ थाहा छैन, अहिले सानो छोरा। एकल महिला, एकल हुनुहुन्छ? अनि तपाईँ उता पार्दव पास्टर प्रदीप दास, जुन अमेरिकामा भएको नेपाली चर्चको पास्टर हुनुहुन्छ, उहाँले यो तपाईँलाई 10 किलो चामल, तेल, नुन, सोयाबिन उपलब्ध गराउनु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामीलाई यतिखेर नभएको बेला ल्याएर सहयोग गर्नुभयो, हामीले खाँचो 2-10 दिन भने पनि खाँचो टाढा दिनुभयो, राम्रो, धेरै धेरै धन्यवाद दिन्छु। अनि अहिले अब ज्यामी काम गरिराख्नु भएको छ तपाईँले? ज्यामी कामै हो तपाईँको काम, तपाईँको छाक टार्नुको निम्ति तपाईँले ज्यामी काम गरिराख्नु छाक टार्नु। अहिले लकडाउनको अवस्था 50-55 दिन भइसक्यो, अनि कसरी के हो, अनि परिवार कसरी धान्नु भएको छ त काम नगरिकन? काम त गरेको छैन, अहिले बसिरहेछ, घरमै बसिरहेछ, काम पनि गर्न सक्दिनँ म। अनि नगर्न सकेपछि त्यही पनि मलाई 3 ठाउँबाट सहयोग आयो, चामल हजुरहरू पनि अहिले हात सहयोग गर्नु, अहिलेसम्म त्यही खाइरहेको छु। के भन्न चाहनुहुन्छ पास्टर प्रदीप दासलाई, उहाँहरूलाई उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यस्तो दुःखको अवस्थामा? उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हाम्रो लागि उहाँहरूले रासन पानी भरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामीलाई खानु नपाए बेला कसले खाँडा भरे पनि 10-12 किलो भने पनि हामीलाई सहयोग गर्नुभयो, त्यसमा धेरै धेरै हामी खुसी छौँ, धेरै धेरै धन्यवाद। तपाईँको घरमा अहिले कति छ चामल त्यसो भए? जोगाडेर राख्नु भएको छ चामल? छ। कति छ? त्यही होस्टेलबाट दिएको, अनि खेर अस्ति फेरि दियो 10-10 किलो, आमा छोराको 20 किलो आयो, 20 किलो आउँदैन, त्यही खाइरहेको छु। आज यहाँबाट पनि पायो, त्यही आमा छोरालाई पुग्छ 10-15 किलो। धेरै धेरै धन्यवाद। अब सिजनमा यता बनाउँछौँ, अब काम पाएँ ज्यामा काम, न खेततिर यसो खनखान गर्ने काम गर्ने, त्यही यस्तो आपतको बेलमा यसरी रासन पानी दिनुभएकोमा धन्यवाद तपाईँ। यसरी अमेरिकाको पास्टर प्रदीप दास उहाँको टिम हुनुहुन्छ समूह, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो दुःखको अवस्थामा तपाईँले राहत वितरण गर्नुभयो, 10 किलो चामल, तेल, नुन, सोयाबिन पाउनु भएको छ? धन्यवाद दिन्छु उहाँलाई यति गर्नुभएकोमा। अनि अहिले कसरी तपाईँहरू खाइराख्नु भएको छ त दैनिक, बिहान बेलुकीको छाक कसरी टारिराख्नु भएको छ लकडाउन? दुःख सुख गरेर तारिराखेको छौँ, कहीँ अब बारीसारी खानु बोलाउनु हुन्छ, कतै गए ल्याइदिए किनेर गएर खाँदैछौँ, अब नभएको बेला त त्यही त हो नि, ज्यामी काम कतै पाएँ, गएँ गरेर ल्याए खाएँ, यस्तै छ अहिलेसम्म। परिवारमा को हुनुहुन्छ तपाईँको? परिवारमा अब श्रीमान हुनुहुन्छ, 3 बच्चा छ, अनि सासु हुनुहुन्छ, 6,000। अनि भनेको अहिले तपाईँलाई निकै आवश्यकता हो त्यसो भए खाँदैन? राहत चाहिँ गाह्रै छ, के गर्नु, अब 2 बुढाबुढीले काम गरेर 3-4 जना पाल्नुपर्छ, सानो सानो बुढाहरू छन्। अनि लकडाउनमा काम गरिराख्नु भएको छ त? छैन, अहिले त कहाँ पाउनु, हिजोआज कहिले कहीँ चाहिँ अब यो लकडाउनमा नि अब बाहिरतिर यसो बारीसारी खानु बोलाउनु हुन्छ होइन, जानु पऱ्यो, अब खानुको लागि त जानै पऱ्यो, गर्नै पऱ्यो, के गर्नु, पेट पाल्नुको लागि, त्यही छ। अनि त्यसो भए निकै अभावमा हुनुहुन्छ तपाईँ अहिले? हजुर, अब अनि जस्तै यो राहत तपाईँलाई वितरण उपलब्ध गराउनु भयो, हामीले एउटा सहयोगी पनि दियौँ होइन, अब त्यस्तो त भनिदिउँ। अनि पास्टर प्रदीप दासलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद। ओ, जसले यो राहत पठाउनु भयो नि उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? बाटो
त नि ब्लक गरेछ भन्दै त्यो सपना बाटो ब्लक गरेछ बन्द गरेछ भन्दै त नि कडा दर्शकबिन तपाई देख्न सक्नुहुन्छ यहाँ यो टोयलेट हो अनि देख्न सक्नुहुन्छ यसैगरी उहाँको यो झुपडी हो यो घरमा उहाँहरू बस्नुहुन्छ जला मजदुरी गरी खानुहुन्छ दस बाह्रजनाको परिवारका सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई अहिले यो लकडाउनले गर्दा परिवार धान्न निकै मुस्किल परिराखेको छ पास्टर प्रदीप दास र उहाँको परिवारबाट अमेरिका भएका केही अन्य चर्चहरूबाट हामीलाई प्राप्त भएको रकम मार्फत हामीले यो परिवारलाई पनि केही राहत दिन राहत दिएका थियौँ खाद्यान्न दिए उपलब्ध गराएका थियौँ फलस्वरूप पास्टर प्रदीप दास र उहाँको परिवारप्रति अन्य चर्चहरूप्रति उहाँहरू निकै आभारी हुनुहुन्छ र तपाईँ उहाँको परिवारले देख्न सक्नुहुन्छ अन्य केही परिवारका सदस्यहरू बाहिर हुनुहुन्छ र उहाँहरू अहिले विशेष गरी लकडाउनको अवस्थाले गर्दा निकै अप्ठ्यारो परिस्थितिमा उहाँहरू जिइराख्नु भएको छ के अरे हामीसँग के अरे ग्यास चुलो पनि छैन अनि दाउरा पनि छैन अब काठमाडौँको ठाउँमा दाउरा सौरा पनि कति दिनसम्म पाउने हो दाउराको लागि के अरे हामीले ग्यास सिलिन्डर हुनको लागि प्रार्थना गरिदिनु होला अनि केमा पकाइराख्नु भएको छ अहिले आगोमा पकाइराखेको छ भाटा पुऱ्याएको छु त यो चाहिँ चुलो हजुर यसरी ढुङ्गामा पकाएर अनि ग्यास चुलो सिलिन्डर पनि छैन तपाईँसँग छैन कति लाग्छ ग्यास चुलो सिलिन्डर किन्नलाई तपाईँलाई थाहा छ खै 5-6 हजार लाग्छ होला कति लाग्छ भन्नुभयो 5-6 हजार 5-6 हजार कसैले तपाईँलाई सहायता गरिदिनु भयो भने तपाईँले ग्यास चुलो सिलिन्डर किन्नुहुन्छ होइन हजुर आवश्यकता छ कि छैन अहिले आवश्यकता छ साँच्चै हो साँच्चै हो प्रार्थना गरिदिनुहोस् भनेर भन्नु प्रार्थना गरिदिनु होला मलाई ग्यास सिलिन्डरको लागि तपाईँ किचन कता नि चुलो पनि छैन अनि कसरी पकाएर खानुहुन्छ आगोमा पकाएर खानुहुन्छ भने चुलो छैन चुलो ग्यास छैन उहाँलाई धन्यवाद मेरो के अरे उहाँले गर्दाखेरि आजसम्म खान पाइरहेको छौँ उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो परिवारको अवस्था यस्तो छ उहाँले बुझेर हामीलाई दुःखमा सहायता दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जय मसी मेरो नाम सुभद्रा हाम्रो चारजना परिवार छ यहाँ अनि चारजना हुनुहुन्छ चारजना अहिले हामी अर्का घरमा बस्या छौँ हामीसँग पैसा छैन अहिले दुईवटा बच्चा पाल्नु छ अनि दाइले अस्ति रासन ल्याइदिनु भएको छ अब एक दुई दिनलाई पुग्छ तपाईँलाई पास्टर प्रदीप दासले अमेरिकाबाट पठाउनु भएको रकमबाट जुन राहत तपाईँले प्राप्त गर्नुभयो अनि उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ चर्चलाई अमेरिकाको चर्चले जसले राहत पठाइदिनु भयो मलाई धन्यवाद भन्न चाहन्छु हामीलाई अघिल्लो दिनको लागि खाना दिएन उहाँले पठाइदिनु भएको भएर अहिलेसम्म खाइरहेको छौँ ए भनेपछि तपाईँले राहत जुन दिन पाउनुभयो त्यसमा त पछि भोलिपल्टबाट त्यो हजुर त्यो चलाएको चामल चाहिँ खाने थिएन तपाईँसँग थिएन फेरि दुई तिन दिनपछि हुँदैन केही पनि काम गरेको छैन काम छैन लकडाउनले गर्दाखेरि बसिएको छ खाएको छ त्यति अहिलेसम्म त दाइले घरमा छ अब खै अहिले दिनपछि चाहिँ के हुन्छ हजुर गुरुबाले ल्याउनु भएको छ अब अहिले पछि चाहिँ खै थाहा हुँदैन भन्छु मेरो घर परिवारलाई अब गाह्रो छ अप्ठ्यारो छ अहिले लकडाउनले गर्दाखेरि केही पनि गर्न पाइरहेको छैन मलाई अलिअलि सहयोग गरिदिनु भन्न चाहन्छु मेरो नाम सुभद्रा हजुर यो मेरो बेडरुम अनि बाबु हजुर दुइटा हजुर यता चाहिँ भान्सा रुम हो तर अहिले भान्सा रुम बनाएको छैन बाहिर खानु पकाउँछ बा सानो बाबु चाहिँ सुतिरहेको थियो दाइ चिसो होइन भित्र उयो तल उयो छ के अरे प्लाइ छ अहिले एकछिन मात्रै सुकाएर यस यहीमा यही हो खाट यसमै सुत्छ तपाईँको सम्पत्ति धेरै रहेछ यहाँ हामी यता बस्दैन नि त्यही भएर यहाँ भर्खर आएको भएर हामी तल बस्नु भएपछि बाटी अनि यहाँनिर अहिले अङ्कलको उयो भएको भएर अनि बस्थ्यो भन्नुभएको भएर मात्रै बस्थेँ तपाईँलाई अब पास्टर प्रदीप दास चर्चहरूले केही समय अगाडि
राहत पठाउँदाखेरि तपाईँको यहाँ आइपुग्यो राहत होइन आइपुगेको अनि राहत पाउनुभयो अनि राहत पाएको जुन दिन पाउनु त्यसको पछिल्लो दिन तपाईँहरूसँग खाना खाने चामल पनि थिएन भन्ने सुन्यो के हो बताइदिनुहोस् न हजुर तपाईँ यहाँ बस्नुहुन्छ जय मसी म श्यामाले पास्टर श्यामाले नवक्षितिज मण्डली यहीँ धोबीघाटमा म सेवा गर्छु विशेष गरिकन चाहिँ अमेरिकामा हुनुभएका पास्टर प्रदीप दास लगायत त्यहाँका अरू मण्डलीहरूले जसले चाहिँ हामीलाई यो अहिले एकदमै सङ्कटको अवस्थामा पनि यो लामो समयको यो लकडाउनको कारणले गर्दाखेरिमा मेरो मण्डलीको परिवारहरू साह्रै अप्ठ्यारो गाह्रोमा थियो अनि तपाईँहरूको प्रेम तपाईँहरूको ख्रिस्टीय प्रेम जुन देखाउनु भयो जसले गर्दाखेरि मेरो परिवारहरू अहिले धेरै राहतको महसुस गर्नुभएको छ उहाँहरू धेरै खुसी हुनुहुन्छ र तपाईँहरूलाई विशेष गरिकन धन्यवाद र जयमसी पनि भनिदिनु भन्नुभएको छ र म तपाईँहरूलाई जयमसी टक्राउन पनि चाहन्छु अनि यो अवस्थामा विशेष गरिकन त्यो बेलामा भाइ कुमार सर लगायत अनि केही भाइहरू पनि आउनुभएको थियो अनि हामीले सुरुमा गाडीमा आउनुभएको थियो अनि त्यो राहत लिएर चाहिँ हामी बाँड्नको लागि गयौँ तर जाँदाखेरिमा त्यहाँनिर हामीले 8 परिवारलाई चाहिँ त्यतिखेर नै बाँड्यौँ अनि बाँड्दै गर्दाखेरिमा फेरि त्यहाँनिर एउटा चाहिँ समस्या आयो पुलिसका मान्छेहरू आएको कारणले गर्दाखेरिमा चाहिँ हामीले त्यसरी नै ओडाको पनि केही खबरहरू नदिनु भन्ने खबर भएको कारणले गर्दाखेरिमा हामीले त्यतिखेर बाँड्न सकेनौँ सबैलाई चाहिँ तर त्यो जुन अरू बाँकी राहत चाहिँ त्यस पछाडि हामीले चर्चमा ल्याएर राख्यौँ र चर्चमा ल्याएर राखे पछाडि चाहिँ अनि त्यो राहत चाहिँ दिनदिन बेलुकाखेरि चाहिँ म आफैले बाइकमा राखेर अनि अरू परिवारहरूलाई सबै परिवारलाई चाहिँ बाँड्नलाई मैले सफल भएँ र उहाँहरू धेरै खुसी हुनुहुन्छ अनि यो प्रति चाहिँ तपाईँहरूको ख्रिस्टीय प्रेमप्रति चाहिँ एकदमै धन्यवाद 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 उहाँले भनिरहनु भएको छ र हामी पनि प्रार्थनामा बसिरहेको छौँ तपाईँहरूको जुन प्रेम छ त्यसप्रति धेरै धन्यवाद विशेष गरिकन अनि यहाँ नेपालमा पनि कम्युनिकेट गरिरहनु भएको कुमार सर लगायत उहाँको टिमलाई पनि धेरै धन्यवाद जसले हामीलाई एउटा पुलको एउटा काम गरिदिनु भयो र हाम्रो मानिसले त्यो राहतको महसुस गर्नुभएको छ त्यो एकदमै खुसी छ अहिले किन भन्दाखेरिमा चाहिँ जुन बेला कुमार सरले त्यो राहत लिएर आउनुभयो त्यो छाकदेखि भोलिपल्ट खानको लागि पनि उहाँहरूसँग थिएन र त्यो नभएको कारणले गर्दाखेरिमा एउटा म पास्टर भएको कारणले पास्टर गुरुबा मलाई यो अवस्थामा छ के गर्ने होला अनि म पनि एकदमै गाह्रो अवस्थामा थिएँ के गर्ने कसन तर कुमार सरसँग मैले सम्पर्क गरेँ र त्यो राहत पाउँदाखेरिमा चाहिँ उहाँहरूको चुलो बल्यो अनि धेरै धन्यवाद यो म एउटा पास्टरको हैसियतले पनि म धन्यवाद भन्न चाहन्छु म आफैले चाहेर गर्न सकेन तर नचाहँदै पनि तर प्रभुको इच्छा तपाईँहरूबाट हुनुपर्ने रहेछ अनि यो काम सफल भयो भाइ कुमार लगायत पास्टर प्रदीप अनि हजुरको टिम अरू मण्डलीहरूलाई पनि नवक्षितिज मण्डली परिवार लगायत अनि म पास्टरको हैसियतले म तपाईँहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु हस् धन्यवाद जय मसीह कति परिवारलाई राहत वितरण गर्नुभयो भने गाडी लिएर हामी राहत लिएर आएका छौँ 8 परिवारलाई हामीले बाँड्यौँ हजुर त्यस पछाडि अब प्रहरी अनि स्थानीय ओडाबाट यहाँ नबाँड्नु भने भनिसकेपछि हामी फर्केर गयौँ तर हामी राहत चाहिँ तपाईँकै चर्चमा छोडेर गयौँ हजुरले बाँड्नु पछि घरमा तपाईँले पुऱ्याउनु भयो जम्मा हामीले त्यहाँ 8 परिवार अनि प्लस फेरि पछि अर्को 2 परिवार पुलिस प्रशासनको सहयोगमा चाहिँ 2 परिवारलाई दियौँ अनि हजुर 3,000 पैसा पनि त्यहाँ दियौँ अनि त्यस पछाडि चाहिँ अरू बाँकी राहत चाहिँ जम्मा 31 परिवारलाई हामीले दियौँ 31 परिवारलाई अनि एकजनाको परिवार त अझै भन्नुपर्दाखेरिमा चाहिँ उहाँको त 10 परिवार छ 10 परिवार छ अनि जे होस् 31 परिवारले राहत पाएको छ अनि यो 31 परिवारमा चाहिँ अरू हामीले त्यहाँनिर 9 परिवारलाई चाहिँ त्यहाँ दियौँ र अरू बाँकी 22 परिवारलाई चाहिँ मैले बाइकमा पोका राख्दै अनि पुर्याउने मैले अवसर पाएँ र उहाँहरूले त्यो पाउनुभयो धेरै धन्यवाद हामी पनि सहयोग त अब के भने एकदमै खाद्यान्न मात्रै नभएर अहिले वास्तवमा चाहिँ खाद्यान्न मात्रै नभएर कतिजना चाहिँ यो के भन्छ यो सुगर पेसेन्टहरू छन् कोही ब्लड प्रेसरका समस्याहरू छन् उहाँहरू रेगुलर औषधिहरू खाने बिरामीहरू पनि छन् अनि कोही दमको बिरामी छन् उहाँहरूलाई अब अहिलेको अवस्थामा खाने सँगसँगै खाने त त्यत्तिकै पीडा छँदैछन् र रोगको कारणले गर्दाखेरि म औषधि किनेर खान पनि उहाँहरूसँग अहिले पैसा छैन अब हाम्रो प्रार्थना अनि तपाईँले पनि प्रार्थना गरिदिनु होला र त्यहाँका प्रियजनहरू प्रभुका जनहरू यसमा चाहिँ सहायता गर्न चाहनुहुन्छ भनेदेखि झन् हाम्रो लागि धेरै ठुलो आशिष हुनेछ र
दर्शक जय मसी कुमार सिंह विष्ट हामी यतिखेर ललितपुरको यो दक्षिणी भेकमा आइपुगेका छौँ, भैँसीपाटी नजिकै यो एउटा टहरा बस्तीमा आइपुगेका छौँ। लक्ष्मीमाया शङ्करको अवस्था तपाईँले देख्नुभयो, यतिखेर हामीले उहाँको अवस्थाको बारेमा छोटो भिडियो बनाउने कोसिस गऱ्यौँ। विशेष गरी प्रदीप पास्य प्रदीप दास र उहाँको परिवार र उहाँ अन्तर्गतका अरू केही चर्चहरूको आर्थिक सहयोगको कारण आज उहाँहरूको यो झुपडीमा केही छाक टार्न उहाँहरूले बिहान बेलुकीको छाक टार्नको निम्ति उहाँहरू सफल हुनुभएको छ। अझै पनि उहाँहरूले भन्दै हुनुहुन्छ गाह्रो छ, उहाँहरू 10-12 जनाको परिवार छ यो झोप्रामा उहाँहरू बस्नुहुन्छ। तपाईँलाई मैले भिडियो देखाइहालेँ, यदि तपाईँ अझै पनि सहायता गर्न चाहनुहुन्छ भने तपाईँहरू सहायता गर्न सक्नुहुन्छ। विशेष गरी उहाँ दिदीको परिवारको बारेमा तपाईँलाई हामीले बताइहाल्यौँ। लकडाउन छ, ज्याला मजदुरी गरी खानुहुन्छ, ज्याला मजदुरी गरी खाने वर्गका निम्ति अहिले लकडाउनको कारणले गर्दा निकै अप्ठ्यारो परिराखेको छ। उहाँहरूले बिहान बेलुकी छाक टार्न पनि उहाँहरूलाई मुस्किल परिराखेको अवस्थामा चाहिँ यतिखेर अमेरिकामा भएका पास्टर प्रदीप दास र उहाँको परिवार, उहाँको चर्चका साथीहरू, चर्चका सदस्यहरू र अन्य केही चर्चहरूले पनि जुन खालको सहयोगको लागि हात अगाडि बढाउनु भयो, तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सानो सहयोगले आज यस्तै बस्तीहरूमा खुसी छाएको छ, तपाईँहरूले प्रेम बाँड्नु भएको छ, तपाईँहरूले परमेश्वरको प्रेम यो परिवारमा बाँड्नुभएको लागि हामी धन्यवाद दिन्छौँ। अनि भविष्यका दिनमा पनि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ। उहाँहरूको अवस्थाको बारेमा हामीले जानकारी गराइसक्यौँ र एकदमै अप्ठ्यारो परिस्थितिमा उहाँहरू जिइराख्नु भएको छ र यतिखेर हामीलाई विशेष गरी तपाईँले जुन खालको सहयोग पठाउनु भयो त्यो सहयोग मार्फत हामीले जुन खाद्यान्न यहाँ उपलब्ध गरायौँ यसको निम्ति यो परिवार पास्टर प्रदीपप्रति, उहाँहरूको साथीहरू, उहाँको परिवारप्रति, उहाँका चर्चका अन्य सदस्यहरूको निम्ति, चर्चका अन्य सदस्यहरूप्रति उहाँहरू निकै आभारी हुनुहुन्छ। यति भन्दै म पनि बिदा हुन्छु। अवस्था नमस्कार, जय मसीह।